नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ़ गठबन्धनका नेताहरू सीट बाँडफाँडलाई अन्तिम रूप दिन आज टीकाको दिन पनि गृह कार्यमा व्यस्त छन्। दशैंको समयमा समेत गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक निरन्तर बस्दै आएको छ। आज पनि प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताको बैठक बसिरहेको छ। आगामी मंगिर चारमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि गठबन्धनले सीट बाँडफाँडको अन्तिम टुङ्गो अझै पनि लगाउन सकेको छैन। दिनदेखि गठबन्धनका शीर्ष नेता सीट बाँडफाँड कार्यदलका सदस्य बीच छलफल भए पनि अझै सहमति भएको छैन। प्रदेशसभाको सीटका बारेमा छलफल जारी रहेको नेताहरूको भनाइ छ। नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ताका खेलाड़ीहरूले देशलाई खेलाउना बनाइरहेको भन्दै पार्टीलाई मिलाएर लैजान र विद्रोहको अप्रिय अवस्था आउन नदिन आफू प्रयत्नशील रहेको बताउनु भएको छ। उहाँले गठबन्धन सहमति नजिकै पुगिसकेको र भोलि बिहानसम्म टुङ्गोमा पुग्ने दावी गर्नुभएको छ। यो गठबन्धन नगरेर पनि नहुने, किनभने यहाँ एउटा अर्को षड्यन्त्र छ देशलाई उल्टो बाटोमा लाने, अर्को षड्यन्त्र छ प्रतिगमनतिर पुर्याउने, अर्को षड्यन्त्र छ पुनरुत्थानवादीहरूको त्यसबाट बचाउनको लागि यो गठबन्धन आवश्यक पनि परेको छ, मिलेर जानु पनि परेको छ। तर मिल्दा मिल्दै आफ्ना आफ्ना इन्ट्रेस्टहरू पनि कन्फ्लिक्ट हुन्छ र त्यसले गर्दाखेरिमा यहाँ मलाई चाहियो, त्यहाँ मलाई चाहियो, यति चाहियो, उति चाहियो, यो मलाई चाहियो भन्ने कुराले गर्दाखेरिमा वास्तवमा चाहिँ यो लम्बिएकै हो। तर चाहिँ मिल्दैछ, मिल्छ र धेरै नजिक पुगिसकेको छ र केही ठाउँहरूमा मिलाउन बाँकी छ। अब भोलिसम्ममा सबै मिलाएर भोलि फाइनल हुन्छ। नेता पौडेलले गठबन्धनमा भोलि बिहानसम्म सीट बाँडफाँडमा हस्ताक्षर हुने जानकारी दिनुभएको छ। पौडेलका अनुसार विराटनगरदेखि नेपालगंजसम्म मिलाउन बाँकी छ। भोलि बिहानसम्ममा हस्ताक्षर हुन्छ। हलो चाहिँ कुन निर्वाचन नभनौ, कोशीको पूर्व किनारबाट नारायणीको पश्चिमी किनारसम्म अलिकति चाहिँ कुराहरू मिल्न बाँकी छन्। विराटनगरदेखि नेपालगंजसम्मका क्षेत्रमा कहाँ कहाँ अलिअलि मिलाउन बाँकी छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सत्ता गठबन्धनभित्र सीट बाँडफाँडमा 90% कुरा मिलिसकेको भन्दै अब धेरै गाह्रो नभएको बताउनुहुन्छ। ठूला पार्टीहरूले साना पार्टीलाई अलि पेल्न खोजेको उहाँको आरोप छ। उपेन्द्रजीको भावनाहरू र हाम्रा पनि भावनाहरू मिल्छन् है, अब अलि साना पार्टीहरूलाई अलि ठुला पार्टीहरूले अलि बढी मात्रामा पेल्न खोज्छन् हेर्नुहोस्। तर त्यति हुँदा हुँदै पनि न्यूनतम र अधिकतम भन्ने कुरा हुन्छ, न्यूनतम कुराहरूमा अब जाने सहमति बन्यो भने त्यसबाट अगाडि बढ्नलाई कुनै आपत्ति हुँदैन। माग त हामीले मेक्सिमम गरिरहेका हुन्छौँ, तर न्यूनतम र अधिकतमको बिचको कुनै बिन्दुमा गएर मिलन हुने नै हो। मोर देन 90% मिलाइ नै सकेका छौँ, तर चाहिँ अब केही सिटहरूको बाँकी कुरा हो, ती सिटहरूमा मिलाउनलाई धेरै गाह्रो कुरा छैन। अलि ठुला पार्टीहरूले अलि बढी लचिलो हुनुपर्छ। अब गठबन्धनको विकल्प नभएको उहाँले औलाउनु भएको छ। विगतमा हामीले खेलेको भूमिका आधार र हैसियत अनुसार सीट पाएका छैनौं, यसमा जसपा र हाम्रो भावना मिल्छ, तर अब हामीसँग मिलेर जानुको विकल्प छैन, खनालले भन्नुभएको छ। अहिले हामीले जति कुराहरू प्राप्त गर्ने एउटा चाहिँ हैसियत बनाइरहेका छौँ, हाम्रो पार्टीले गरे खेलेको भूमिका र हाम्रो पार्टीको हैसियत चाहिँ आधारको हैसियत, यी दुईटा कुराहरूको आधारमा हामीले चाहिँ माग गरेका छौँ। त्यो माग अनुसार चाहिँ हामीले प्राप्त गरेका छैनौँ, तर पनि अब न्यूनतम रूपमा कुराहरू मिल्यो भने हामी संयुक्त रूपले अगाडि बढ्ने कुराहरूमा केही अप्ठ्यारो छैन। कुरा मिल्दै नै गइरहेको छ अहिलेसम्म, र मलाई विश्वास छ सम्पूर्ण कुराहरू मिल्छ। अर्को विकल्प प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि असोज 23 गते आइतबार कोजाग्रत पूर्णिमाका दिन उम्मेद्वारी दर्ताको कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। त्यससँगै नै गठबन्धनका दलबीच सीट बाँडफाँड गरी दलले आआफ्नो दलका तर्फबाट उम्मेद्वारको अन्तिम सूची बुझाउनुपर्ने हुन्छ। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले पनि गठबन्धन सहमतिको नजिक रहेको बताउनुभयो। आपसी सहमति खुल्नुपर्छ, कार्यदल स्तरमा छलफल गरेर पुग्दैन र हुँदैन भनेर चाहिँ 5-6 दिन अगाडि कार्यदलले चाहिँ रिपोर्ट बुझाइसकेपछि अब शीर्ष नेताहरूको बिचमा छलफल अलिकति घनीभूत रूपले सुरु हुनु पर्दथ्यो। बल्ल चाहिँ अलिकति अनुभवतापूर्वक छलफल सुरु भएको छ। सामग्री पनि साइड बाई साइड चाहिँ दुई पक्ष पनि गर्दै गर्दै गएर चाहिँ कुराकानीहरू सुरु भएको छ र मलाई लाग्छ अब विवादहरू साँगुर्दै गइरहेको चिज छ। मंगिर चारमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारी दिने समय आउन अब 4 दिन मात्रै बाँकी छ।
राजनैतिक दलहरूले भने सीट बाँडफाँडको विषय टुङ्गो लगाउन सकिरहेका छैनन्, जसका कारण आकांक्षी नेता पनि अन्यलमा छन्। गठबन्धनको मुख्य सहयोगी जनता समाजवादी पार्टी नेपालले गठबन्धन भन्दा बाहिर पनि विकल्प खोज्ने निर्णय गरेको केही दिनमा नै बसेको बैठकले प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमा उम्मेद्वारी दिने पार्टीको नाम टुङ्गो लगाउने बुझिएको छ। हालसम्म नेपाली काँग्रेसले 85, नेकपा माओवादी केन्द्रले 44, नेकपा एकीकृत समाजवादीले 15, जनता समाजवादी पार्टीले 13 र राष्ट्रिय जनमोर्चाले 2 क्षेत्र पाउने गरी छलफल भइरहेको पनि नेताहरूले बताएका छन्। तर एकीकृत समाजवादी र जसपा दुवै यसमा सहमत छैनन्। सीट बाँडफाँडप्रति असन्तुष्ट जसपाले अरू दलसँग पनि तालमेलको ढोका खोल्ने निर्णय गरेपछि गठबन्धनमा आबद्ध दलहरू दबावमा परेका हुन्। नेपाली रेडियो नेटवर्क।